वेलकम टु प्रोहिटी अर्डर सिजन चु गाइस अब त्यही नै भन्नु पऱ्यो होइन सो अब आजदेखि निषेधाज्ञा जारी भएको छ काठमाडौँ उपत्यकाभरि तिनटै जिल्लामा काठमाडौँ ललितपुर भक्तपुर अनि यसका साथसाथै देशका विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा विभिन्न सहरहरूमा चाहिँ निषेधाज्ञा जारी गरिएको छ कतै एक हप्ताको लागि कतै दस दिनको लागि कतै दुई हप्ताको लागि सो so, अहिलेको समयमा देशभित्र के स्थिति छ भन्दाखेरि नम्बर वान अहिलेको समयमा देशभित्र कोरोनाको सङ्क्रमण बढिरहेको छ जुन नयाँ भेरिएन्ट युके भेरिएन्ट को सङ्क्रमण बढिरहेको छ देशमा त्यसले चाहिँ एउटा गम्भीर स्थिति ल्याइसकेको छ सेकेन्ड वेभ स्टार्ट भइसकेको छ कोरोनाको अनि त्यसका साथ साथै यो स्थितिलाई अलिकता भए पनि कन्ट्रोलमा ल्याउन सकिने आफ्नो जनतालाई चाहिँ त्यसको सङ्क्रमणबाट टाढा राख्न सकिने के उपाय छ भनेर सोच्दाखेरि हाम्रो सरकारले अनि हाम्रो केन्द्रीय निकाय त्यसका साथ साथै हाम्रो चाहिँ लोकल निकायहरूले चाहिँ के चाहिँ विचार गर्नुभयो भन्दाखेरि अहिलेको समयमा केही दिनको लागि भए पनि निषेधाज्ञा जारी गर्नु पऱ्यो नत्र भए फेरि अझ अप्ठ्यारो स्थिति आउन सक्छ भनेर काठमाडौँ भ्यालीभित्र अनि त्यसका साथसाथै देशका विभिन्न ठाउँमा चाहिँ अहिले निषेधाज्ञा लागेको अवस्था रहेको छ होइन सो आजदेखि काठमाडौँमा दुई हप्ता पन्ध्र दिनको लागि निषेधाज्ञा जारी गरिएको छ अनि यो निषेधाज्ञाभरि यो निषेधाज्ञाभरि चाहिँ कुन कुन कुरा चाहिँ सुचारू गर्न मिल्ने कुन कुन कुरामा चाहिँ रोक लगाइएको भन्ने कुरा हिजोको ए एपिसोडमा हामीले तपाईँहरूसँग कुराकानी गऱ्यौँ होइन सो गाइज सरकारले जुन नियमहरू लगाउनु भएको छ जुन जुन कुरामा चाहिँ आ, सु कामकाजहरू सुचारू गर्न मिल्ने जुन जुन कुरा चाहिँ अहिलेको समयमा तपाईँहरूलाई चाहिँ तपाईँहरूले रोक रोक लगाएर घरमै बस्ने भन्ने कुरा चाहिँ उहाँहरूले अगाडि राख्नु भएको छ त्यो कुराको पालना गरिदिनु होला अनि त्यसका साथसाथै जुन सेफ्टीका कुराहरू छन् अहिलेको समयमा पनि हामी जुन जुन कुरा चाहिँ सरकारले सुचारू गर्ने अनुमति दिनुभएको छ त्यो कामकाज हामी निस्किनु पर्ने अवस्था छ जस्तै गरी आज म श्रम आइरहेको छु अब हाम्रो कहाँ जुन मिडियाको कामहरू हुन्छ सरकारले सुचारू गर्न मिल्ने भने उहाँले सुचारू होला भन्ने अनुमति दिनुभएको छ सो हामी पनि आफ्नो कामकाजमा आउँदा हामीले ल हामीलाई त काम गर्न अलाउ गरेको छ भने सुइँसी सुँसी काममा आउने होइन तर अहिलेको समयमा सेफ्टीको कुरा कुराहरू चाहिँ हामीले बिर्सिनु भएन सो जुन सेफ्टीको कुराहरू छ so, सेफ्टी प्रोटोकल्सहरू सेफ्टी, सेफ्टी गाइडलाइन्सहरू छ त्यो कुरा हामीले कहिले पनि नबिर्स्यौँ बिचको समयमा कतै न कतै हामीले बिर्सिरहेका थियौँ त्यो बिर्सिएको चाहिँ रिजल्ट हामीले अहिले भोगिरहेका छौँ दिनानुदिन देशभरि सङ्क्रमणको सङ्ख्या बढिरहेको छ अनि एकदमै दुःखद लाग्दो कुरा त कतिखेर आउँछ भन्दाखेरि सङ्क्रमणको सङ्ख्या त बढ्यो बढ्यो त्यसका साथसाथै साथै मृत्यु दर पनि बढिरहेको छ कोरोनाले गर्दा जुन मृत्युदर बढिरहेको छ देशभरि त्यो कुरा चाहिँ अपडेट लिइराख्दा अपडेट बढिरह्दा एकदमै चित्त दुख्छ यस्तो स्थिति किन आइरहेको छ त हाम्रो देशभित्र भनेर सो गाइज अझ पनि हामीले चाहिँ आफू अनि आफ्नो फ्यामिलीलाई सेफ राख्न सक्छौँ अझ पनि हामीले आफ्नो आफ्नो फ्यामिलीलाई कोभिड नाइन्टिनबाट टाढा राख्न सक्छौँ तर त्यसको एउटा मात्रै उपाय के छ भन्दाखेरि सरकारले जुन सेफ्टी गाइडलाइन्सहरू तोक्नु भएको छ त्यो सेफ्टी गाइडलाइन्सहरू हामीले एकदमै इमान्दार भएर फलो गर्नु पऱ्यो सु गाइज कल कान्तिपुर एन्ड यु गाइज आर वाचिङ अस लाइभ थ्रु कान्तिपुर टिभी एचडी अनि त्यसका साथसाथै हामी हाम्रो फेसबुक पेजमा पनि लाइभ आउने गर्दछौँ सो दुइटै मोडमा तपाईँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ अनि दुइटै मोडबाट तपाईँहरूले चाहिँ हामीसँग रहेको जुन आजको एपिसोड छ हेर्न सक्नुहुनेछ अनि हामीसँग आज कुराकानी गर्नको लागि एज अलवेज तपाईँहरूले हामीलाई कल गर्नुपर्नेछ त्यसको लागि हाम्रो नम्बर्सहरू डाइल गर्नुपर्नेछ विच आर फाइभ वान नाइन एन्ड फाइभ अनि त्यसका साथसाथ तपाईँहरूले हाम्रो फेसबुक पेजमा पनि गएर आफ्नो कमेन्ट सेयर गर्न सक्नुहुनेछ तर गाइज आज चाहिँ अलिकति टेक्निकल गडबडीले गर्दा आज हामी हाम्रो फेसबुक पेजमा लाइभ आइरहेका छैनौँ सो त्यही भएर जति पनि हाम्रो दर्शकहरूले हामीलाई फेसबुक पेज मार्फत चाहिँ आफ्नो कुरा आफ्नो धारणाहरू सेयर गर्नुहुन्थ्यो आज उहाँहरूले त्यो कुरा चाहिँ गर्न नपाउने अवस्था रहेको छ बट स्टिल आवर लाइन्स आर ओपन तपाईँहरूले चाहिँ हाम्रो नम्बर्सहरू डायल गरेर त्यो कुरा चाहिँ हामीसँग सेयर गर्न सक्नुहुनेछ बिकज आइ एम हियर एट यर सर्भिस टु हेभ अ वन्डरफुल टाइम टुगेदर सो गाइज अब फर्स्ट थिङ फर्स्ट अहिलेको समय सेफ रहनुहोला सो आजदेखि दुई हप्ताको लागि हाम्रो काठमाडौँ भ्यालीभित्र चाहिँ निषेधाज्ञा जारी भएको छ अब कत् सामाजिक सञ्जालमा हेर्दा धेरैजनाले प्रोइबेट्री अर्डर सिजन टू भनेर लेखिराख्नु भएको छ अन फन नोट होइन बिकज अब एक वर्ष अगाडि यही कुरा हामीले भोगेका थियौँ त्यो कुरा हामीले फेस गऱ्यौँ एक्सपिरियन्स पनि गऱ्यौँ होइन सो अब जसरी अब कुनै पनि एउटा रियालिटी सोको कुरा गर्नुपर्दा वान्स ए इयर आउने गर्छ अर सिक्स मन्थ्सको ग्यापमा आउने गर्छ सो त्यही भएर सिजन वान सिजन टू भनेर भन्ने गरिन्छ होइन तर कोभिड नाइन्टिनको सिनेरियोमा के थियो भन्दाखेरि हामीले के सोच्यो अब एकचोटि यो आयो हामीले धेरै नै अप्ठ्यारो सिचुएसनमा राख्यो लकडाउन भयो निषेधाज्ञा प्रोइबेटरी अर्डर्सहरू हामीले फेस गर्नु पऱ्यो बिस्तारै सबै कुरा नर्मल भइरहेको थियो ल अब चाहिँ सक्यो है अब चाहिँ सक्यो कि कोरोना भन्ने जस्तो लागिरहेको थियो होइन तर होइन ऊ त फेरि एकदमै स्ट्रङ भएर आयो कि होइन सो जुन सेकेन्ड वेभ स्टार्ट भएको छ जुन युके भेरिएन्टको सङ्क्रमण अहिले बढिरहेको छ त्यसको नेचर हेर्दा चाहिँ अझ धेरै त्यसको चाहिँ सङ्क्रमणको जुन एउटा प्रोसेस रहेको छ धेरै स्ट्रङ हुने त्यसले देखाउने असरहरू अझै स्ट्रङ भएको भएर आएको हुनाले फेरि सिजन टू स्टार्ट भएछ गाइज होइन सो अब प्रोभिटी अर्डर सिजन टू स्टार्ट भइ भएको छ आजदेखि अनि आजको दिन तपाईँहरूले के so, uh, to days हो हो, के गर्नुभयो त होइन घरमै बस्दा सो फ्ल्यासब्याक टु मेमोरी डेज भन्दै हुन्छ नि पुरानो त्यो मेमोरिजहरू सेयर गर्नुभयो कि फेसबुकमा इन्स्टाग्राममा होइन सो जसरी हामीले फर्स्ट लकडाउनको डे वान प्रोभिट्री अर्डर्सको डे वान हामीले चाहिँ बिताएका थियौँ सो so, आजको डे वान अफ प्रोबिटी अर्डर्स सिजन टू कसरी बिताउनु भयो त जो जसको कामको कार्यक्षेत्रहरू चाहिँ सुचारू गर्ने अनुमति दिएको थियो तपाईँहरू त्यो आफ्नो कामकाजमा जानुभयो कि जो जसको चाहिँ कामकाज चाहिँ सुचारू गर्न दिएको थिएन तपाईँहरू घरमै बसेर के के गर्नुभयो त्यो कुराहरू हामीसँग सेयर गर्नुहोस् बिकज पक्कै पनि हामी सबैजनाको लागि यो समय फेरि पनि चित्त बुझ्दो छैन जुन हामीले प्रोभिटिभ अर्डर्स मानेर घरमै बस्नुपर्ने छ आफ्नो कामकाज छोडेर सबै कुरा ठप्प भएर आफ्नो आम्दानीको स्रोत रोकेर घरमै बस्नुपर्ने स्थिति कसैलाई पनि चित्त बुझ्दैन तर के गर्ने <laughs> नेचर ले नेचर ले अब नेचरले नै त्यो कुरा हाम्रो सामु ल्याइदिइसकेपछि नेचरसँग फाइट गर्न चाहिँ मानव जातिलाई चाहिँ अलिक गाह्रै छ होइन कुनै पनि प्राकृतिक प्रकोप होस् अब भूकम्पदेखि लिएर बाढी पहिरो अब जसरी यो महामारीहरू छ जुन यो चाहिँ अब नेचरले नै ल्याएको कुराहरू हाम्रो अगाडि छ सो यससँग फाइट गर्न अलिक गाह्रै नै छ बट स्टिल वी आर फाइटिङ एन्ड वी आर गोइङ भेरी स्ट्रङ अहिलेको सा समयमा सो गाइज त्यही नै छ सबैजना अलिक मेन्टली स्ट्रङ रहनु होला फिजिकल्ली त अब त्यो कुरा त छँदैछ होइन सो मेन्टली एन्ड फिजिकल्ली स्ट्रङ रहनु होला डेफिनेटली वी विल ओभरकम दिस सिचुवेसन बिकज यस् विक क्यान फाइट इट सो अहिलेको लागि वी हेभ आवर फर्स्ट कलर फर द सेकेन्ड सिजन अफ प्रोबिट्री अर्डर्स इनसाइड काठमाडौँ भ्याली हेलो हजुर हजुर नमस्कार हजुर नमस्ते यहाँको शुभ नाम बलरामेसी बलरामजी

हजुर यहाँ चाहिँ छैन तर काठमाडौँबाट यहाँ यहाँ भित्रिने मान्छेहरूको चाहिँ नै मात्रामा छ हजुर हजुर सो सरकारले हिजोको दिनसम्म चाहिँ अब जति पनि मान्छे अहिले राजधानीभित्र बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ निषेधाज्ञा जारी हुनुभन्दा अगाडि नै आफ्नो गृहनगर चाहिँ जान सक्नुहुन्छ भनेर सरकारले चाहिँ एउटा इन्फर्मेसन सेयर गर्नुभएको थियो होइन So, आ, गार गार सो त्यही भएर धेरै मान्छे अब दुई हप्ताको लागि अब अहिलेको समयमा होइन काठमाडौँमा बस्नुभन्दा बरु आफ्नै गाउँ घर गएर बस्दा बेस सम्झेर उहाँहरू चाहिँ ट्राभल गर्नुभयो सो यहाँले भने जस्तै सिन्धुपाल्चोक पनि धेरै मान्छेहरू फर्किनु भएको छ होइन हजुर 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 सो के स्थिति छ अब काठमाडौँबाट फर्कि सिन्धुपाल्चोक फर्किने मान्छेहरूलाई चाहिँ त्यहाँको निकायले क्वारेन्टिनमा बस्नुपर्ने भन्ने कुरा राख्नु भएको छ कि होइन नर्मली उहाँहरू आफ्नो घरमा गएर बस्न सक्नुहुन्छ के छ त्यहाँको नियमहरू के थाहा छ तपाईँलाई हजुर स्तरीय नै अनि यहाँ चाहिँ अब काठमाडौँबाट हिजो हिजो बेलुका जुन अब चाहिँ सरकारले जुन नीति ल्याए पछाडि नै चाहिँ मान्छेहरू अलिक भित्रिने क्रम अलिक जारी अलिक बढी नै छ हजुर हजुर अब विशेष गरी कोभिडलाई जुन चाहिँ अब त्यो सङ्क्रमण भएकै त्यो जस्तो अब अलिकति उहाँहरूले टेस्ट गर्दा नै त्यो भएकालाई चाहिँ अब यहाँको क्वारेन्टिनमै राख्ने व्यवस्था मिलाइ अरू चाहिँ नर्मल्ली हिसाबले आएका घरमा आएकाहरूलाई चाहिँ नर्मल्ली घरमै घरमै गएको अवस्था छ म्याम अहिलेसम्म अनि जुन कुरा यहाँले भन्नुभयो कि जो मान्छेलाई चाहिँ अब कोभिड नाइन्टिनको सङ्क्रमण देखिएको छ उहाँहरूको लागि चाहिँ आइसोलेसन क्वारेन्टिनको फेसिलिटी चाहिँ छ तर त्यो कुरा चाहिँ कसरी अब छुट्याइएको छ कि अब यो मान्छेलाई चाहिँ अब सङ्क्रमण भएको छ अर्को मान्छेलाई चाहिँ छैन भन्ने त्यो कुरा कसरी छुट्याइएको छ त्यहाँ अब अब यस्तो छ हजुरको अब कोही मान्छेलाई चाहिँ अलिकति इच्छुक भएर मलाई चाहिँ अब कोभिड नाइन्टिनको सङ्क्रमण छ कि जस्तो अलि रुवाफोकीहरू जानुभएको संक्रमण पोजिटिभ हजुरको चाहिँ देखिएकोलाई चाहिँ जुन मान्छेहरूलाई चाहिँ अहिले त्यो क्वारेन्टिनमा बस्ने उ छ नत्र भने चाहिँ गरेको छैन ओके सो यसको मतलब चाहिँ मान्छेहरूले आफै हुन्छ नि आफै चाहिँ अलिकता जिम्मेवार फिल गरेर कतै मलाई अब कोभिडको आशंका छ कि भन्ने हिसाबले उहाँहरू आफै टेस्ट गरेर आफै आइसोलेसनमा बस्नु भयो भने उहाँहरूको लागि चाहिँ व्यवस्था छ होइन अब अरू मान्छेहरूले चाहिँ होइन मलाई ठिकै छ त्यस्तो केही पनि डर छैन भने उहाँहरू डिरेक्टली आफ्नो घरमा गएर बस्न सक्नुहुन्छ हजुर आजसम्म चाहिँ अब यो सिन्धुपाल्चोकमा चाहिँ अलि सङ्क्रमणको सङ्ख्या कम्ती भएको हिसाबले नै आजबाट सरकारले चाहिँ जिल्ला प्रमुखलाई नै चाहिँ जिल्ला सिडिओलाई नै चाहिँ त्यो अधिकार दिएको अवस्था रहेछ नि त हजुर हो हजुर त्यो हिसाबले पनि अब यहाँ चाहिँ धेरै मात्रामा सङ्क्रमणको सङ्ख्या नभएको हिसाबले नै होला यो अलिकति हजुर किन भन्दाखेरि हाम्रो कोभिड नाइन्टिन क्राइसिस म्यानेजमेन्ट डिपार्टमेन्टले चाहिँ हाम्रो सम्पूर्ण लोकल अथोरिटीहरूलाई चाहिँ त्यो उहाँले चाहिँ अथोरिटी दिनुभएको छ कि उहाँहरूले आफ्नो स्थानको स्थिति हेरेर अब त्यहाँको सङ्क्रमणको केस के छ होइन त्यो त्यो हिसाबले चाहिँ आफ्नो ठाउँमा चाहिँ के कस्तो अब नियमहरू लागू गर्ने त्यो चाहिँ पावर दिनुभएको छ होइन स्पेसली अब गाउँपालिकाको कुरा गर्नुपर्दा चाहिँ नगरपालिकाको कुरा गर्नु पर्दा चाहिँ दुई सय पाँच सय भन्दा माथि सङ्क्रमण केस भेट्यो भने चाहिँ उहाँहरूले चाहिँ निषेधाज्ञा जारी गर्न सक्नुहुन्छ त्यसै गरी अब उपमहानगरपालिका होस् होइन महानगरपालिका होस् त्यहाँ चाहिँ हजारभन्दा बेसी भयो भने चाहिँ उहाँहरूले चाहिँ अब निषेधाज्ञा जारी गर्न पाउने उहाँहरूलाई पावर दिएको छ होइन अहिले सो खुसी लाग्यो होइन सिन्धुपाल्चोकमा अहिले सङ्क्रमणको केस धेरै भेटिएको छैन भनेर सो निषेधाज्ञा पनि जारी गरिएको छैन भने त्यो राम्रो कुरा नै हो बलरामजी किन भन्दाखेरि सङ्क्रमणको केस धेरै बढेर निषेधाज्ञा जारी हुनु भनेको पक्कै पनि कसैको लागि पनि राम्रो कुरा त भएन होइन र एउटा कुरा कुरा पनि भयो अर्को चाहिँ अब हजुरले अघि त्यहाँ स्क्रिनमा त्यो सिजन जस्तै भएको अवस्था छ हो नि अब अलिक अलिक त अब यो कुरालाई हुन्छ नि अब यो कुरा त हामी समक्ष आइ नै हाल्यो होइन अलिक फन वेमा पनि लिनु पऱ्यो बिकज हामीले धेरै मेन्टल प्रेसर लियो भने पनि हामीलाई नै असर हुन्छ होइन अब के गर्ने त हामी समक्ष आइ नै सक्यो अब निषेधाज्ञा पनि पालना गर्नु पर्यो अब सिजन टू भनेर अब घरमै बस्नु पर्यो होइन त त्यही त हजुरको अब यसमा चाहिँ अब विशेष गरी मान्छेहरू धेरै जान्ने बुझ्ने भइसक्नु भएको छ यो पछिल्लो पिरियडको अहिलेको यो लकडाउन यो कोभिड नाइन्टिनमा अब हजुर सुरक्षित स्थानमा अब चाहिँ होम आइसोलेसन हो अब हजुरको त्यसमा पनि अब सेनिटाइजर मास्क यो सामाजिक दुरी यसलाई चाहिँ ख्याल गरेर अब चाहिँ यो सरकारले मात्रै नभए आफूले पनि चाहिँ काम गर्न पर्छ भनेर चाहिँ अलिकति शिक्षित व्यक्तित्व अलिकति बुझेको मान्छेहरूले चाहिँ यसलाई प्रसार गरेर गाउँमा जति पनि काठमाडौँबाट आउनुभएको विदेशबाट आउनुभएको व्यक्तिहरू यसको सोसियल डिस्टेन्सहरू कायम गर्ने यो चाहिँ गर्नुपर्छ होला म्याम म्यामहरूले चलाएको यो अभियानलाई चाहिँ म त्यसलाई चाहिँ धेरै थ्याङ्क्स अलिकति धन्यवाद नै दिन चाहन्छु हजुर पक्कै पनि बलरामजी यहाँले भने जस्तै होइन हो सरकारको आफ्नो साइडको काम छँदैछ होइन उहाँले आफ्नो जनतालाई कसरी हेर्ने अप्ठ्यारोमा परेको बेला कसरी सहयोग गर्ने भन्ने कुराहरू त छँदैछ उहाँको पाटो होइन तर हामी नागरिक भइसकेपछि अब पढे लेखेका छौँ जान्ने बुझ्ने छौँ होइन अहिलेको स्थितिको बारेमा सबै कुरा लास्ट इयरको लकडाउन निषेधाज्ञाले हामीलाई बुझाइसक्यो नि त फेरि पनि त्यस्तो स्थिति आयो भने कसरी चाहिँ आफूलाई अनि आफ्नो परिवारलाई सम्हाल्ने कसरी सेफली बस्ने भन्ने कुराहरू तर बिचमा हामीले कतै न कतै त्यो कुरा बिर्स्यौँ जस्तो लाग्छ होइन र तपाईँलाई पनि त्यस्तो लाग्यो कि लाग्यो बिकज बिचमा मान्छेले मास्क लाउनु पनि छोडेको थियो सेनिटाइजेसनका कुराहरू ता त अब अलिक टाढा नै भइसकेका थियो होइन सो त्यही भएर बिचमा अलिक सङ्क्रमणको केस फेरि बढ्न आयो होइन तर अझ पनि हामीले त्यो कुराप्रति ध्यान दियो भने अझ पनि हामी यो स्थितिलाई कन्ट्रोलमा ल्याउन सक्छौँ होइन सबै जिम्मेवारी खास गरी भन्यो भने हामी माथि नै छ क्या

यो स्थिति त सायदै आउँदैन थियो होला है सो तर अब जे जस्तो अब हाम्रो साइडबाट अर सरकारको साइडबाट गल्तीहरू जे जस्तो भइसकेको छ होइन तर अब चाहिँ हामीले चाहिँ त्यो काम चाहिँ सुधार्नु पऱ्यो सेफली बस्नु पऱ्यो है हजुर बलरामजी धेरै धेरै धन्यवाद कल गर्नुभयो यहाँको कुराहरू पनि हामी समक्ष राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सो सेफली बस्नु होला खुसी लाग्यो सिन्धुपाल्चोकमा सङ्क्रमणको केस त्यस्तो धेरै छैन भनेर आशा गरौँ यसरी नै अगाडि बढोस् सङ्क्रमणको केसहरू नबढोस् होइन सो टेक केयर बलरामजी अहिलेको लागि यू सो सो मच वी आवर नेक्स्ट छुट्टी स्वागत गरौँ हेलो नमस्ते नमस्ते

बेलुका बजे मात्रै हुन्छ बन्द गरिसक्नु पर्ने हुन्छ आठ बजीसम्म खुल्ला गर्न दिएको छ र लकडाउन चाहिँ भइ नै हालेको चाहिँ छैन अहिले दिइरहनु भएको छ खोल्नलाई बेलुका आठ बजीसम्म खुल्ला गर्न दिनु भएको छ दिइरहनु भएको छ सो विराटनगरमा चाहिँ अहिले कुनै पनि कार्यालय बिजनेसहरू आठ बजे बेलुका आठ बजीसम्म हजुर हजुर होइन ब्याङ्कलाई पनि दुई बजेसम्म मात्र दिएको छ भोलिबाट ब्याङ्कलाई दुई बजेसम्म मात्र ब्याङ्क ब्याङ्कलाई खोल्न पाइन्छ त मदिराको पछि पछ होइन जुन कुराहरूलाई चाहिँ बन्द गराइएको छ ओके okay, uh, जुन चाहिँ आवश्यक छैन त्यो कुराहरू त्यो पसलहरू त्यो बिजनेसहरू चाहिँ बन्द गराएको छ अत्यावश्यक कुराहरू चाहिँ जसरी अब खाद्यको भनौँ नेन्ट लाइनहरू होटल लाइनहरूलाई चाहिँ आठ बजीभित्रमा चाहिँ दिएको छ बन्द गर्नुपर्ने ओके सो यहाँको अनुसार ओभरअल आठ बजीसम्म चाहिँ कुनै पनि बिजनेस चाहिँ चलाउन पाइन्छ तर आठ बजेपछि चाहिँ बन्द गर्नुपर्छ बन्द गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ यहाँ आइरहेको छ विराटनगरमा आइरहेको छ किनभने अहिले चाहिँ कस्तो भने अहिले यो बेलामा यो सिचुएसनमा चाहिँ ज्यानको माया ज्यानको माया सबैलाई छ कि सबैलाई ज्यानको माया लाग लाग्छ लाग्छ मलाई त आफ्नो ज्यानको माया एकदमै लाग्छ सबैलाई लाग्छ नि हजुर सुन्नु भन्नुहोस् यदि तपाईँको ज्यान छ भने सबै कुराहरू छ यदि तपाईँको ज्यान छैन भने त के छ खै तपाईँसँग केही पनि छैन तर तपाईँको ज्यान हुनु पऱ्यो पहिला तपाईँको ज्यान छ भने तपाईँसँग सबै कुराहरू छ तर ज्यानै छैन ज्यानको माया लाग्दैन अब त्यो तरिकाले होइन त्यस्तै हुन्छ भने त तपाईँसँग केही पनि हुँदैन होइन एकदमै अहिले हजुर अहिले यो चाहिँ सिचुएसनमा चाहिँ हामी सबैले व्यक्ति व्यक्तिमा चाहिँ हामीले सावधानी अप्नाउने कुराहरूमा रहेको छ जस्तै जस्तै कुनै विवाह पार्टीमा चाहिँ विवाह पार्टीमा कार्यक्रमहरूमा चाहिँ कोभिडले चाँडो भन्दा चाँडो छिटोभन्दा छिटो सताउँछ अरे कि हजुर है सताउँछ पनि त्यो त्यो कुरामा त्यस्तोमा चाहिँ एकदमै कायम गर्नु पर्यो हजुर पक्कै पनि थोरै भन्दा थोरै मात्रामा यहाँले भने जस्तै होइन आफ्नो ज्यान रह्यो भने सबै कुरा छ होइन थाहा छ त्यही पनि अहिलेको समयमा हामी केयरलेस गरिरहेका छौँ होइन किन भन्दाखेरि त्यही ज्यान जोग जोगाउनलाई जो नै सरकारले नियमहरू बनाइनु भएको छ मास्क लाउनु पर्ने कुराहरू सामाजिक दुरी कायम गर्नुपर्ने कुराहरू होइन त्यो कुराहरू हामीले विगतका केही दिनमा केही हप्ताहरूमा पालना गरेनौँ त्यसको रिजल्ट चाहिँ अहिले चाहिँ सङ्क्रमणको केस बढिरहेको छ सो त्यही भएर अझ पनि अझ पनि हामी आफूलाई सेफ राख्न चाहन्छौँ भने त्यो कुरा चाहिँ पालना गर्नु पर्यो है हजुर एकदमै पालना गर्नु पऱ्यो अहिलेको सिचुएसनमा हामीले यो स्थितिमा अहिले नै अहिले हामीले गर्नुपर्ने एकदमै त्यो कुराहरू एकदमै जरुरी छ तपाईँ आफैलाई तपाईँ आफ्नै लागि होइन तर तर कस्तो भनौँ कस्तो हुन्छ भने तर यस्तो पनि देखिरहेको छ कतिपय व्यक्तिहरूले मास्क चाहिँ मास्क नै नलगाउने भिड भिडभाड देख्यो भने त्यहाँ एकदम खुसी भएर जाने हेर्नलाई क्या आतुर गरेर हतार गरेर हजार हजार गरेर गर्ने गरेर हेर्ने पनि देखिरहेको छ त्यो किन त्यस्तो गर्नुहुन्छ किनभने मलाई चाहिँ त्यो कुरामा तपाईँलाई ज्यानको माया छैन जस्तो लागेको छ होइन लाग्दैन होला तब न तपाईँले त्यस तपाईँ न तपाईँले त्यस्तो गर्नुभयो तपाईँ जानुभयो त्यसको लागि त्यही भएर अहिलेको स्थितिमा तपाईँ हुन्छ नि घर बाहिर निस्किरहेको छ होइन सो विराटनगरतिर के छ स्थिति मान्छेहरूले मास्कको प्रयोग गर्ने नगर्ने त्यो कुराहरूमा ध्यान दिइराख्नु भएको छ या छैन एकदम दिनुभएको छ एकदमै अब आ, म आफै पनि अब एकदमै म त्यस्तो भिडभाडमा म जाँदिनँ पनि म त म आफैलाई पनि एकदमै सावधानी अप्नाउँछु होइन mm -hmm. किनभने म mm भिडभाडमा -hmm. त्यति जाँदिनँ त्यस्तो अब विवाह पार्टीमा अब थुप्रै निमन्त्रण आए पनि म चाहिँ म जाँदिनँ म नजाने किनभने मलाई त्यति मन पर्दैन पनि त्यही भएर म जाँदिनँ किनभने यहाँ अब व्यक्तिहरूले चाहिँ एकदमै सबैजनाले मास्क लगाएर अब बोल्दा पनि

डु गिभ अ कल एन्ड डु गिभ अस द अपडेट अफ यर रिजन होइन यहाँको क्षेत्रमा के छ आजको दिनमा निषेधाज्ञा जारी भएको छैन केही नयाँ नियम नीतिहरू लागू भएको छ जसै गरी अब हेटौडाको कुरा गर्नु मकवानपुरको कुरा गर्नु त्यता चाहिँ अब ट्राफिकमा चाहिँ जोड बिजोरको चाहिँ नियम लगाइएको छ जसले गर्दा चाहिँ भिडभाड कम होस् भनेर so सो यसै गरी केही नयाँ नियम नीतिहरू तपाईँको ठाउँमा चाहिँ अब लगाइएको छ तपाईँले पाल पालना गर्नुपर्ने स्थिति छ अरू होइन कम्प्लिट निषेधाज्ञा नै लगाएको छ भन्ने कुराहरू चाहिँ जस्ट टु सेयर विदर्सको लागि जस्ट चाइड नम्बर्स फाइभ वान नाइन टू जिरो जिरो टू एन्ड फाइभ वान नाइन टू जिरो जिरो थ्री सो तपाईँहरू हाम्रो नम्बर डायल गर्दै गर्नुहोस् तपाईँको फोन पक्कै पनि कनेक्ट हुने नै छ इन केस अलिक टाइम लागिरहेको छ भने अहिलेको लागि वर हेडिङ फर अ ब्युटिफुल सङ जुन गीत चाहिँ पक्कै पनि अब काठमाडौँ सहरकै नै कुरा गर्नेछ होइन सो गाइज अहिलेको लागि वर हेडिङ फर अ ब्युटिफुल सङ एन्ड जस्ट बी देयर बिकज आई विल बी राइट ब्याक एन्ड वेलकम ब्याक गाइज सिजन टू प्रोभिटी अर्डर्स इनसाइड काठमाडौँ भ्याली तपाईँहरूलाई फेरि पनि स्वागत छ कल कान्तिपुरमा अनि त्यसका साथसाथै देशको विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरिएको अवस्था छ अनि कुनै ठाउँमा चाहिँ धेरै नया नियम नीतिहरू चाहिँ पाल जारी गरिएको छ निषेधाज्ञा जारी नभए पनि अब अघि म बसिरहेको थिएँ अलिक उभिरहेको छु होइन अब स्थिति यस्तै हुनेवाला छ बिकज अब दुई हप्ताको निषेधाज्ञा जारी गरिएको छ घरमै गर बस्नुपर्ने अवस्था छ होइन हामी एभ्री डे आफ्नो कामकाजा बिजी हुने गर्थ्यौँ हु। कुनै न कुनै कुरामा हामी एङ्गेज हुने गर्थ्यौँ हु। गर तर अब अहिले घरभित्र बस्दा चाहिँ अब अझै अब त्यो भनौँ न फर्स्ट सिजनको uh, लकडाउन अर प्रोइबेटिभ अर्डर्सको फेरि पनि त्यो फेज आउनेवाला छ त्यो हुन्छ के गर्ने कस्तो गर्ने त्यो हुन्छ छटपट हुने बसौँ कि उठौँ कि सुतुम् कि सुत्दा सुत्दा पनि म बोर भइसकेँ होइन सोकाइज अब चाहिँ यो जो सिजन टूको प्रोबिटिभ अर्डर्सको टाइम टाइम रहेको छ होइन यो कुरालाई चाहिँ यो टाइमलाई चाहिँ म्यानेज गर्ने कसरी गर्ने के के कुराहरू गर्ने भन्ने कुरा चाहिँ पक्कै पनि हामीलाई सिजन वानको लकडाउन अरू प्रोग्रेटी अर्डर्सको समयले केही न केही कुराहरू सिकाएको छ केही हदसम्म हामीले प्रिपेयर पनि गरेको छ होइन सो आई होप so, यो नि यो निषेधाज्ञाको समय हाम्रो लागि त्यति गाह्रो नहोला नहोस् पनि त्यही नै अब म आशा गर्दछु अहिलेको लागि लेट्स वेलकम आवर नेक्स्ट कलर हेलो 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 ओके सो हाम्रो लाइन अहिले डिस्कनेक्ट भएको छ बट नो वरिज आवर लाइन्स आर स्टिल ओपन तपाईँहरूले फेरि पनि हाम्रो नम्बर्सहरू डाइल गरेर रिट्राई गर्नु सक्नुहुनेछ एन्ड आइ एम हियर टु टेक यो कल्स एन्ड आइ एम हियर टु नो अबाउट यो प्लेस तपाईँको क्षेत्रमा तपाईँको सहर गाउँमा आजको दिनमा के कस्तो स्थिति छ निषेधाज्ञाको स्थिति छ या छैन त्यो स्थितिको बारेमा हामीसँग अपडेटहरू तपाईँहरू सेयर गर्न सक्नुहुनेछ बाई डालिङ नम्बर फाइभ टू जिरो जिरो टू फाइभ वान नाइन टू जिरो जिरो थ्री हेभ दिनेश्री अल द वे फ्रम भैजेपाटी हेलो हेलो नमस्ते हजुर हुनुहुन्छ हजुर सो तपाईँलाई सिजन टू प्रोहिबिटरी अर्डर निषेधाज्ञामा स्वागत छ अब त्यही भन्नु पर्यो होइन त त्यही त किन भन्दाखेरि अब त्यस्तै स्थिति आइपऱ्यो होइन हामीले के सोचेका थियौँ अब एकचोटिको कुरा हो कोभिड नाइन्टिन आयो लकडाउनमा बस्नु पर्यो निषेधाज्ञा पालना गर्नु पर्यो होइन अब सबै सकिसक्यो बिस्तारै सबै कुरा साम्य भइरहेको छ नर्मल भइरहेको छ फेरि नर्मल डेजहरूमा हामी प्रवेश पनि गरिसकेका थियौँ होइन

आफू पनि कामली बस्ने अरूलाई पनि सम्हालेर राख्ने आफ्नो परिवारको सदस्यहरूलाई है सो दिनेशजी so, अब ये। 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 लास्ट इयरको लकडाउन अनि त्यसपछिको निषेधाज्ञाको दिनहरू त हाम्रो लागि एकदमै नौलो कुरा थियो होइन ज जसोतसो हामीले त्यो दिनहरू कटायौँ आजको दिनसम्म आइपुग्यौँ होइन तर फेरि पनि निषेधाज्ञा जारी गरिएको छ दुई हप्ताको लागि होइन पन्ध्र दिन ल है ढुक्कले घरमा बस भने जस्तो गऱ्यो कोभिड नाइन्टिनले होइन सो अब यो जुन निषेधाज्ञाको समय छ अबको यो पन्ध्र दिन चाहिँ कसरी चाहिँ अब बिताउने तपाईँले केही प्लानिङ्सहरू गर्नुभएको छ या छैन किन भन्दाखेरि फर्स्ट फेजको जुन लकडाउन यो निषेधाज्ञाको दिनहरू थियो हामीलाई प्लानिङ गर्ने समय नै थिएन अप्परझट आइपऱ्यो सबै कुरा अप्परझट्ट नै हाम्रो अगाडि आइपुग्यो होइन तर अब बिस्तारै अब कोभिड नाइन्टिनको समय थियो हाम्रो वरपर कोभिड नाइन्टिनको सङ्क्रमण चलि नै रहेको थियो होइन So, त्यतिखेर कतै न कतै फेरि पनि नी अब निषेधाज्ञा हुन्छ लकडाउन हुन्छ भन्ने कुरा हामीले सुनि नै रहेको हुन्थ्यौँ न्युजमा होइन सो त्यो दिन आइपुगेको छ सो अबको यो दुई हप्ता तपाईँले अब कसरी घरमा बिताउने हुन्छ नि कसरी चाहिँ अलिक सजिलो तरिकाले आफू अनि आफ्नो परिवारलाई अगाडि लग्ने भन्ने कुरा के प्लान गर्नु भएको छ या छैन त्यस्तो केही पनि प्लानिङ अब अब गर्नुपर्ने नै हो होइन अब करेसा बारीहरू अब घर वरिपरिको आफू हेर्नेदेखि लिएर अब फ्यामिलीलाई टाइम दिनेदेखि लिएर हरेक कुराहरूलाई अब यही यही टाइम हो नि त हजुर एकअर्कालाई सेयर गरेर अब कसरी हुन्छ अगाडि बढ्ने अब होइन अब यसलाई जित्ने अब हुन्छ नि अब अहिले हरेक अब सोसियल मिडियाहरूमा पनि अब देख्न सकिरहन्छ यता यति भयो उता यति भयो

आले, आले। अब यस्तो गर्नु पर्यो दिनेशजी होइन अब पहिलाको जुन थियो निषेधाज्ञाको बेला लकडाउनको बेला होइन अब त्यतिखेर त ठिकै छ केही कुरा अब प्लान पनि गर्न सकेका थिएन बुढाले के पकाउने बुढीले के पकाउने बुढाले <laughs> के काम गर्ने बुढीले <laughs> के काम गर्ने भन्ने कुरा प्लानै गर्न पाइएको थिएन होइन सो अब त तपाईँले अब फेरि पनि त्यही स्थिति आएको छ होइन अब योपालि चाहिँ मजाले होइन दिनेशजीले मिठो मिठो पकाएर खुवाउनु पर्यो होइन भइहाल्छ नि किन नहुनु मिठो मिठो कुराहरू पकाएर पठाउनु होला म टेस्ट गरेँ भन्दैछ नुन कम थियो कि पिरो बढी थियो कि होइन टेस्ट गरेर तपाईँको खानाको चाहिँ मजाले इभ्यालुएसन गर्नेछु पकाउनु त म मिठै पकाउँछु तर नपकाउने मात्रै हो <laughs> <पकाँने मात्रे> होइन धेरै <laughs> जस्तो मान्छेले त्यही भन्छ कि होइन पकाउनु त म म म म पकाउँछु पकाएको दिन चाहिँ एकदमै मिठो पकाउँछु म खासै भान्सामा नजाने मान्छे मात्रै हो भनेर भन्ने गर्छन् होइन सो त्यसमा दिनेशजी पनि पर्नुभयो है सो दिनेशजी तपाईँले भन्नुभयो कि पकाउनु चाहिँ म मिठै पकाउँछु भनेर सो कुन चाहिँ एउटा रेसिपी दिनेशजीको स्पेसल हो त दिनेशजीले चाहिँ त्यो रेसिपी चाहिँ एकदमै मिठो पकाउनुहुन्छ

अब तपाईँले भन्नुभयो तपाईँ स्पेसल एकदमै चिकन र मटनको रेसिपी पकाउनुहुन्छ भने तपाईँ चाहिँ त्यो पकाएर पठाइदिनुहोस् होइन हाम्रो प्रड्युसरजी शिशिर दाईले चाहिँ टेस्ट गरेर तपाईँको चाहिँ इभ्यालुएट गर्नुहुन्छ है त हाम्रो <laughs> <चीज़ी चीज़ी> <laughs> जुन हुनुहुन्छ नि प्रड्युसर उहाँले अघि भर्खर कुरा पनि भयो होला तपाईँसँग होइन फोन रिसिभ गर्ने बेला सो हाम्रो प्रड्युसर दाईले चाहिँ टेस्ट हुन्छ अरे मेरो साटो अरे है त ओके दिनेशजी सेफली बस्नु होला है सो so, अब so, यो समय कसरी हुन्छ एकदमै प्रडक्टिभ बनाउनु होला होइन सो परिवारसँग बसिराख्नु भएको छ पक्कै पनि यो समय हामीले प्रडक्टिभ चाहिँ बनाउनै पर्छ बिकज अब यस्तो खाली समय हामीले कहिले पनि पाउँदैनौँ होइन अरू बेला आफ्नै काम कामकाजा व्यस्त होइन आफूले गर्न चाहेको कुराहरू चाहिँ हामीले गर्न पाइरहेका हुँदैनौँ सो अहिलेको समयमा आफूले गर्न चाहेको कुराहरू चाहिँ गर्नु होला सेफली बस्नु होला है त ओके बाबा अनि अर्को कुरा चिकन र मटनको त्यो रेसिपी चाहिँ पठाउन नबिर्सिनु होला

सो गाइज सो अब प्रोभेट्री अरे सिजन टू आजदेखि स्टार्ट भइसकेको छ एन्ड वी आर द कन्टेस्टेन्ट फर दिस रियालिटी सो भनौँ होइन बिकज यो कुरा हामीले कहिले सपनामा पनि सोचेका थिएनौँ रियालिटी भयो होइन सो so, अब रियालिटी सो जस्तै लियौँ यो टाइमलाई होइन दुई हप्ताको टाइम सो युजली अब रियालिटी सोजहरू दुई हप्ता चार हप्ता छ हप्ता हुने गर्दछ लास्ट इयर mm. हामीले तिन महिना त्यो रियालिटी सो भोग्यो होइन सो त्यो रियालिटी टाइम रियालिटी चेक भयो हाम्रो जीवनमा अहिलेको समयमा दुई हप्ताको समय तोकिएको छ तो काठमाडौँ भ्यालीभित्रको लागि अनि देशको अरू क्षेत्रको लागि एक हप्ता रहेको छ दस दिन रहेको छ होइन सो so, आफ्नो ठाउँमा जुन जुन ठाउँमा चाहिँ निषेधाज्ञा जारी भएको छ सो so, गाइज अहिलेको समयमा तपाईँहरूले त्यो कुरालाई कसरी लिनु भन्दाखेरि चाहिँ अहिले यो चाहिँ एउटा रियालिटी सो जस्तै हो होइन हामी सबैजना एउटा घरमा बस्नु परेको छ जुन जुन कुरा अभाइलेबल छ त्यो त्यो कुरा मात्रै हामीले चाहिँ त्यति कुरामा चाहिँ बेस भएर आफ्नो जीवन चाहिँ अगाडि बढाउनु पर्नेछ भनेर सो so, रियालिटी सो जस्तै लिनुहोस् आफूलाई त्यो रियालिटी सोको कन्टेस्टेन्ट सम्झिनुहोस् अफ्टर सिचुएसनमा हामीले आफूलाई कसरी चाहिँ सेफली राखेर अगाडि बढाउन सक्छौँ भन्ने कुरा त्यो टेक्निक्सहरू अप्नाउनुहोस् देन इट विल बी फन टाइम पर अस अदरवाइज बोर भइसके डिक्क वाक्क प्याक्क भइसक्यो भन्ने फिलिङ आउने गर्दछ सो गाइज त्यसरी लेट्स किप इट एट ट्राई हर यु नेभर नो यु दुई हप्ता यत्तिकै बित्छ होला तर अहिलेको लागि वर हेरिङ फर अ ब्रेक बट डुट यु गो एनीवेयर बिकज आई विल बी राइट ब्याक एन्ड वाकिङ वे गाइज दिस इज कल कान्तिपुर एन्ड यु वाइज अर वाचिङ अस लाइभ थ्रु कान्तिपुर टिभी अनि हाम्रो फेसबुक पेज फेरि पनि कनेक्ट भइसकेको छ एन्ड वी आर कमिङ लाइभ बिचमा अलिकता प्रब्लम भएको थियो सो त्यही भएर हामी लाइभ जान पाएनौँ बट तपाईँले फेरि हामीलाई अहिले लाइभ हेर्न सक्नुहुन्छ थ्रु आवर फेसबुक पेज सो अहिलेको समयमा अब आजदेखि निषेधाज्ञा जारी भएको छ सो वी अल आर इन्साइड आवर होम किन भन्दाखेरि अहिलेको समयमा हामीले सेफ बस्नुपर्ने एकदम एकदमै आवश्यक भइसकेको छ बिकज द सिनेरी अफ कोभिड नाइन्टिन सेकेन्ड भेरिएन्ट सेकेन्ड वेभ इज गेटिङ भेरी भेरी सिरियस ती सिरियसनेसलाई मध्यनजर गर्दै सरकारले अनि हाम्रो यता काठमाडौँ भ्यालीभित्रको तिनवटै जिल्लाको चाहिँ अथोरिटीले चाहिँ दुई हप्ताको लागि निषेधाज्ञा जारी गर्नुभएको छ सा, त्यसका साथ साथै देशको विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा त्यहाँको लोकल अथोरिटीले आफ्नो ठाउँको स्थिति हेरेर निषेधाज्ञा जारी गर्नुभएको छ कतै नयाँ नियम नीतिहरू चाहिँ जारी गर्नुभएको छ त्यसै हिसाबले त्यहाँ रहेको जनताले आफ्नो जीविका चाहिँ अगाडि बढाउनु पर्ने स्थिति छ सो गाइज so अहिलेको समयमा हामीले सरकारले यो नियम किन लगायो त्यो नियम किन लगायो भनेर सरकारको सरकारतिर आक्रोश पोख्नुभन्दा अहिलेको समयमा जुन जुन नियमहरू लगाइएको छ त्यो कुरालाई पालना गरौँ पक्कै पनि कुनै पनि कुरा हाम्रो नर्मल लाइफको अगेन्स्टमा हुन्छ भने त्यो अप्ठ्यारो कुरा नै हो बिकज हामीलाई आफ्नो जीवन नर्मल तरिकाले जिउन पायो भने मात्रै सजिलो हुन्छ यदि कुनै पनि कुरा त्यो हाम्रो नर्मल डेमा कुनै पनि ब्लकेज आउँछ भने त्यसले त्यसले चाहिँ हामीलाई पक्कै नै अप्ठ्यारो हुन्छ तर के गर्ने नेचरले ने नै हामीलाई यो स्टेजमा पुर्याएको छ भने त्यसै गरी हामीले ट्याकल गर्नुपर्ने हुन्छ सो अहिलेको समयमा अलवेज बी अलर्ट कि युर सेल्फ अपडेटेड अहिलेको स्थितिमा सबै अपडेट्सहरू राख्नुहोस् रिलायबल uh, सोर्सेसबाट सबै इन्फर्मेसन्सहरू लिनुहोस् केही कुरा अप्ठ्यारो आइपऱ्यो भने कसरी त्यो कुरालाई चाहिँ ह्यान्डल गर्ने कुनै पनि मेडिकल इमर्जेन्सी आयो भने कसरी चाहिँ मेडिकल इमर्जेन्सीको सेवाहरू चाहिँ लिने त्यो सबै इन्फर्मेसन राख्नुहोस् बिकज यु नेभर नो अहिलेको समयमा कुनै पनि कुराको अभाव हुनसक्छ कुनै पनि कुराको अप्ठ्यारो आइपर्न सक्छ बिकज यतिकै त अप्ठ्यारो सिचुएसन छ त्यहीमाथि झन् अप्ठ्यारो भयो भने त्यतिखेर आपतकालीन सेवाहरू चाहिँ कसरी चाहिँ आफूले चाहिँ उपभोग गर्न पाउने भन्ने कुराहरूको चाहिँ अपडेट लिनुहोला इन्फर्मेसन राख्नुहोला एम्बुलेन्स सबै पनि सुविधाहरूको नम्बर्सहरू होला सो त्यही भन्न चाहन्छौँ एट द एन्ड हरेक कुरा सेयर गरिसकेपछि त्यही नै कुरा छ सेफ रहनुहोस् सबै सेफ्टी गाइडलाइन्सहरू चाहिँ तपाईँहरू फलो गर्नुहोस् बिकज इट्स हाई टाइम वी किप आवर सेल्फ सेफ एन्ड आवर फ्यामिली मेम्बर्स एट द सेम टाइम सो गाइज आजको लागि बाई भन्ने बेला भइसकेको छ we will see you tomorrow till then take care be safe and keep on watching kantipur tv hello lovely people this is me neelam shan and if you do watch our show and love it then do watch our episodes uh, in kantipur tv's youtube channel so do like it share and subscribe and also don't forget to like our facebook page which is called kantipur